टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नयाँ नक्सा अनुसार निशान छाप परिवर्तनका लागि संशोधन विधेयक संसदमा पेश। सीमा विवाद कूटनीतिक वार्ताबाटै सुल्झाउने मन्त्री परिषदको निर्णय। नेपालको सामुदायिक स्तरमै जटिल बन्दै कोरोना संक्रमण प्रभाव, सबै पक्ष सचेत हुन विज्ञको सुझाव। कतारमा पहिलो पटक नेपालीलाई मृत्युदण्ड। कतार पुगेको 19 महिनामा पक्राउ, 3 वर्षपछि सजाय। विधायन व्यवस्थापन समितिमा नयाँ सहमति। 10 करोड भन्दा बढी घुस लिनेलाई 14 वर्षसम्मको कैद सजायको व्यवस्था। र कोरोनाको उच्च जोखिममा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी व्यक्ति स्वयं सचेत रहन सम्बन्धित निकायको आग्रह। दर्शकवृन्द, बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसङ्गबाट। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 52,19,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 3,35,000 नाघेको छ। त्यस्तै 20,97,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार 507 जनामा कोरोना पुष्टि भएको छ। त्यसमध्ये 70 जना उपचारपछि घर फर्किएका छन् भने 3 जनाको मृत्यु भएको छ। अब सुरु गरौं आजको बुलेटिन। पहिलो पंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूमा कोरोना भाइरसको जोखिम उच्च देखिएको छ। पछिल्लो तथ्याङ्क अनुसार अग्रपंक्तिमा रहेर काम गर्नेहरू भाइरस संक्रमणको उच्च जोखिममा रहेको देखाएको हो। विशेष गरेर संक्रमित व्यक्ति सुरुमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूसम्म आइपुग्ने भएकाले यी 3 पक्ष बढी सजग हुनुपर्ने देखिएको हो। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। पहिलो पंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूमा कोरोना भाइरसको जोखिम बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार नागरिकको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू बढी जोखिममा देखिएका हुन्। लकडाउनको 59औं दिनसम्म आइपुग्दा उपत्यकामा मात्रै 2 जना प्रहरीमा कोरोना पोजिटिभ देखिएको छ। त्यस्तै अन्य जिल्लाका सुरक्षाकर्मीहरूमा पनि संक्रमण देखिएको छ। लकडाउनको लामो समयसम्म चुपचाप बसेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो समय परीक्षणको दायरा बढाएको छ, तर परीक्षणसँगै संक्रमितको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। विशेष गरेर जोखिममा रहेर पहिलो पंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूको अवस्थालाई मध्यनजर गर्दै पीसीआर र आरडीटी परीक्षणलाई तीव्रता दिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। कुनै पनि व्यक्तिमा कोरोना संक्रमण पुष्टि हुनुभन्दा पहिले सुरक्षाकर्मीको सम्पर्कमा बढी आउने भएकाले सुरक्षाकर्मीहरूमा संक्रमण जोखिम बढेको सहप्रवक्ता अधिकारीको भनाइ छ। सीमा नाकामा नागरिकहरूको व्यवस्थापन तथा क्वारेन्टाइन व्यवस्थापनमा बढी खटिनुपर्ने भएकाले भौतिक दूरी कायम गर्न, ड्युटीमा रहेका समयमा पनि सेनिटाइजरको प्रयोग लगायतका अन्य स्वास्थ्य सुरक्षाका उपाय अपनाउन उनको सुझाव छ। सहप्रवक्ता अधिकारीले स्वास्थ्यकर्मीहरूलाई समेत सावधान भएर उपचारमा खटिन आग्रह गरेका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म काठमाडौँमा 2, कपिलवस्तुमा 2, धनकुटा र बारामा 1-1 जना प्रहरीमा कोरोना संक्रमण देखिएको छ। यस्तै काठमाडौँ, भक्तपुर, सुनसरी र कपिलवस्तुमा 1-1 जना सशस्त्र प्रहरीलाई पनि संक्रमण पुष्टि भइसकेको छ। यता प्रदेश नम्बर 2 मा पनि नेपाली सेनाका 2 जना अधिकारीहरूलाई संक्रमण पुष्टि भइसकेको छ। फिल्डमा कम जनशक्ति परिचालन गरी कार्य अवधि बढाई, सुरक्षा प्रबन्ध मिलाउन नेपाल प्रहरी र सशस्त्र बल प्रहरी एपीएफ मुख्यालयले निर्देशन पनि दिइसकेका छन्। बुधबार महानगरीय प्रहरी वृत्त कालीमाटी अन्तर्गत खटिएका 2 जना प्रहरीमा कोरोना संक्रमण देखिएको थियो। यसबाट सुरक्षाकर्मीले पनि आवश्यक स्वास्थ्य सावधानी अपनाएर मात्र काम गर्नुपर्ने देखिन्छ। 10 करोड भन्दा बढी घुस लिनेलाई 14 वर्षसम्मको कैद सजाय हुने विषयमा विधायन व्यवस्थापन समितिमा सहमति जुटेको छ। शुक्रबार भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा 10 करोड भन्दा बढी घुस लिनेलाई 10 देखि 14 वर्षसम्म कैद सजाय हुने विषयमा सहमति जुटेको हो। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। 10 करोड भन्दा बढी घुस लिनेलाई 14 वर्षसम्मको कैद सजाय हुने विषयमा विधान व्यवस्थापन समितिमा सहमति जुटेको छ। शुक्रबार भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा 10 करोड भन्दा बढी घुस लिनेलाई 10 देखि 14 वर्षसम्म कैद सजाय हुने विषयमा सहमति जुटेको हो। समिति सभापति परशुराम मेगी गुरुङले घुस लिएको रकम जफत हुने र सोही बराबरको जरिमाना गर्ने विषयमा पनि सहमति जुटेको जानकारी दिए। 1 करोडदेखि 10 करोडसम्म घुस लिने व्यक्तिले 8
देखि 10 वर्षसम्म कैद हुने प्रावधानमा पनि सहमति जुटेको छ। यसअघि 1 करोडभन्दा बढी जतिसुकै रकम घुस लिए पनि 8 देखि 10 वर्षसम्म कैद र घुस लिएको रकम जफत हुने प्रावधान थियो। अबको नयाँ प्रावधानमा 1 करोडसम्म घुस लिने व्यक्तिलाई 4 देखि 8 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। 1 करोडसम्मलाई 4 वर्षदेखि 8 वर्षसम्म, यस्तै 1 करोडभन्दा बढी 10 करोडसम्मलाई 8 वर्षदेखि 10 वर्षसम्म र 10 करोडभन्दा माथिलाई चाहिँ 10 वर्षदेखि 14 वर्षसम्म कैद सजाय गर्ने कुरामा हाम्रो सहमति भएको छ। शुक्रबारको दफावार छलफलमा सांसद रामनारायण बिडारीले घुस लिएको प्रमाणित भएमा अभियुक्तको मात्रै नभएर सपरिवारको सम्पत्ति जफत हुने व्यवस्था गर्न सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने बताए। त्यसकारण एका सगोलका परिवारका मान्छेहरूको सम्पत्ति समेत जफ्त गर्न हामी सक्यौँ भने भ्रष्टाचार चाहिँ निर्मूल अथवा नियन्त्रण हुन्छ, निर्मूलता। त्यस्तै सांसद पर्मिला कुमारीले पनि जति ठुलो रकम घुस लियो त्यति नै बढी कैद सजाय हुने व्यवस्था गर्नुपर्ने बताइन्। अर्बौं रुपियाँ घोटाला गर्नेलाई कम्तीमा पनि 20 वर्ष कैद सजाय हुनुपर्ने सांसद पर्मिला कुमारीको भनाइ छ। अरबौं रुपियाँ त हाम्रो देश गरिब छ, त्यसमा अरबौं रुपियाँ घोटाला गरियो भने 8 देखि 10 वर्षसम्म कैद मात्रै बसेर कति पुस्तासम्म उनीहरू सुख मौजको साथ बस्छन्। तर सारा नेपाली जनता दिनानुदिन पछि नै परिरहन्छ। त्यसैले त्यो दृष्टिकोणले म के भन्न चाहन्छु भने त्यस्तो भ्रष्टाचारीलाई कम्तीमा 10 वर्षदेखि कसुरको मात्रा अनुसार 10 वर्षदेखि 20 वर्षसम्म कैद हुनुपर्छ। नेपाल अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको महासन्धिको पक्ष राष्ट्र भएकाले सरकारी, निजी क्षेत्र तथा राजनीतिक क्षेत्रमा हुने भ्रष्टाचार नियन्त्रणलाई व्यवस्थित गर्न पनि ऐन संशोधन थालिएको समिति सभापतिको भनाइ छ। अब ऐन संशोधनपछि सरकारी सेवा क्षेत्र, निजी क्षेत्र र राजनीतिक क्षेत्रमा कुन तहसम्म जान सकिन्छ भन्ने विषयको टुङ्गो लाग्नेछ। रोजगारीका लागि कतार गएका एक नेपाली श्रमिकलाई मृत्युदण्ड दिइएको छ। हत्या आरोप लागेका महोत्तरीको औराही 1 का अनिल चौधरीलाई गोली हानी मृत्युदण्ड दिइएको हो। कतारमा यसरी नेपालीले कतारीको हत्या पुष्टि गरिएको र मृत्युदण्ड दिइएको यो पहिलो घटना हो। हेरौं यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट। रोजगारीका लागि कतार गएका एक नेपाली श्रमिकलाई मृत्युदण्ड दिइएको छ। महोत्तरीको औराही 1 का अनिल चौधरीलाई गोली हानी मृत्युदण्ड दिइएको हो। चौधरीलाई कतारी नागरिक उमैद मोहम्मद उमैर अल रमजानी अल नोएमीको हत्याको अभियोगमा दोषी ठहर गर्दै अदालतले मृत्युदण्डको फैसला सुनाएको थियो। तल्लो अदालतको फैसलालाई सर्वोच्च अदालतले पनि अनुमोदन गरेपछि जेल प्रशासनले मृत्युदण्डलाई कार्यान्वयन गरेको हो। चौधरीले नोएमीमाथि दर्जनौं पटक खुकुरी प्रहार गरेको उल्लेख गरिएको छ। हत्या गरेको अभियोगमा चौधरी सन् 2017 अप्रिल 2 मा पक्राउ परेका थिए। चौधरीलाई मृत्युदण्ड दिइएको बारे कतार स्थित नेपाली दूतावासलाई जानकारी गराइएको छ। नेपाली दूतावास दोहाले काठमाडौँ स्थित कन्सुलर विभागमा यसबारे जानकारी गराइसकेको जनाएको छ। कतार सरकारले चौधरीको शव नेपाल ल्याउन अनुमति दिइसकेको बताइएको छ। परिवारका एक्ला छोरा अनिल चौधरी सन् 2015 अगस्तमा लेबर भिजामा कतार पुगेका थिए। उनी कार धुने कम्पनीमा क्लिनरको रूपमा कार्यरत भएको 19 महिनापछि हत्याको आरोपमा पक्राउ परेका थिए। कतार स्थित नेपाली दूतावासले चौधरीको जीवन रक्षाको लागि भन्दै सर्वोच्चमा बहस गर्नका लागि लाग्ने वकिल खर्च करिब 6 लाख रुपैयाँ माग गरेको थियो। कानुनी प्रतिरक्षाका लागि दूतावासमा पठाइएको पेशकी रकमबाट मुद्दा लड्न र आवश्यक खर्च गर्न वैदेशिक रोजगार बोर्डले परराष्ट्र मन्त्रालय हुँदै नेपाली दूतावासलाई पत्रचार समेत गरेको थियो। तर कतारको सर्वोच्च अदालतले तल्लो अदालतको फैसलालाई अनुमोदन गरेपछि जेल प्रशासनले अनिललाई मृत्युदण्डको फैसला कार्यान्वयन गरेको हो। कतारमा नेपालीद्वारा कतारी नागरिकको हत्या पुष्टि भएको यो नै पहिलो घटना हो। यद्यपि मृत्युदण्ड पाएका चौधरीले भने मृत्युको अन्तिम घडीसम्म पनि फोन मार्फत परिवारसँग आफूले हत्या नगरेको बताउँदै आएका थिए। यता कतारमा नेपालीलाई मृत्युदण्ड दिइएको पनि यो पहिलो घटना हो। कतारमा नेपालीद्वारा नेपालीकै हत्या अभियोगमा भने 10 जना जेलमा रहेका छन्। कोरोना भाइरस कोभिड-19ले विश्वमा यति बेला महामारीको रूप लिइरहेको छ। सानादेखि ठूला अर्थतन्त्र भएका देश पनि यो महामारीको चपेटा खेपिरहेका छन्। अङ्कगणितीय हिसाबमा संक्रमण बढ्दै गएको नेपालमा पछिल्लो हप्ता भने यसले ज्यामितीय रूप लिएको छ। यसरी बढिरहेको संक्रमणका सम्बन्धमा नेपालका विज्ञहरूले चासो, चिन्तन र सुझाव व्यक्त गर्न थालेका छन्। हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरस कोभिड-19ले विश्वमा यति बेला महामारीको रूप लिइरहेको छ।
हरेक पल व्यस्त रहने मानव समुदाय यति बेला महिनौदेखि घरमा बस्न बाध्य छ। विकसित, विकासोन्मुख तथा अल्प विकसित कुनै पनि देश कोरोना भाइरसको संक्रमणबाट मुक्त छैनन्। नेपालमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा नै फैलिएपछि अवस्था जटिल बन्दै गएको छ। दक्षिण छिमेकी देश भारतसँगको खुल्ला सिमाना र भारतमा विकराल रूप लिँदै गरेको भाइरसको प्रत्यक्ष प्रभाव नेपालका लागि थप चुनौती बनेको छ। अङ्कगणितीय रूपमा बढ्दै गएको भाइरस संक्रमणको तथ्याङ्कले पछिल्लो हप्ता आएर ज्यामितीय रूप लिएको छ। यस्तो अवस्थामा अब सरकार र व्यक्ति तथा समुदाय स्वयं नै अझ गम्भीर र सचेत बन्नुपर्ने विज्ञहरूको ठहर छ। विशेष गरेर देशभन्दा बाहिरबाट आएका मानिसमा संक्रमण देखिएको र उनीहरूकै माध्यमबाट पछिल्लो समय घर परिवार हुँदै समुदायमा भाइरस पस्न थालेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीको भनाइ छ। यो परिणाम आउनुमा सरकारले भारतीय सीमा हुँदै नेपाल आउने भारतीय तथा नेपाली नागरिकलाई कडाई नगरेको डाक्टर मरासिनी बताउँछन्। सीमा पारीबाट आएका नेपालीहरूको टेस्टिङ ट्रेसिङ द्रुत गतिमा अगाडि नलगे भयावह स्थिति आउन सक्ने डाक्टर मरासिनीको भनाइ छ। कोरोना भाइरसको पछिल्लो समय रूप परिवर्तन भएको बताउँदै डाक्टर मरासिनीले अब यसलाई सामान्य रूपमा सोच्न नहुने सुझाव दिएका छन्। त्यस्तै स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीका अनुसार नेपालमा संक्रमण बढ्नुको मुख्य कारण भारततर्फको खुल्ला सीमा भएकाले यसलाई रोक्नु नियन्त्रणको राम्रो उपाय भएको बताएका छन्। यस्तै पछिल्लो समय नेपालमा कसलाई कसरी कहाँ कुन माध्यमबाट कोरोनाको संक्रमण भइरहेको छ भनेर पत्ता पनि पाउन गाह्रो भइरहेको अवस्थामा एकपछि अर्को संक्रमितको दर बढ्दै जाँदा यसले भयानक नतिजातर्फ सङ्केत गरिरहेको बताउँछन् रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। खास गरेर क्वारेन्टिनको राम्रो व्यवस्थापन नहुनु, स्वाब परीक्षणमा असावधानी अपनाउनु तथा पर्याप्त सुरक्षा सामग्रीको अभाव तथा मानिसहरूको आवत जावत लगायत विषय पनि कोरोना संक्रमणको कारण हुन सक्ने विशेषज्ञ डाक्टर अनुप सुवेदीको भनाइ छ। कोरोना नियन्त्रण तथा रोकथाम गर्न सरकारले अब स्क्रिनिङ र रिफरल पद्धतिमा व्यापक सुधार गरी यसमा एकरूपता ल्याउनका साथै उपचार केन्द्र वर्गीकरण गर्न र स्थान, क्षमता, सुविधा र आवश्यकता अनुसार उपचार केन्द्रहरूलाई परिचालन गर्न पनि सरकारलाई विज्ञको सुझाव छ। त्यसमध्ये सबैभन्दा बढी व्यक्ति स्वयं सचेत र सुरक्षित रहनुपर्ने उनीहरूको भनाइ छ। अब पालो आजको टप 1 समाचारको। नेपाल सरकारले भारतसँग कूटनीतिक वार्ताका माध्यमबाट आफ्नो अतिक्रमित जमिन फिर्ता लिने निर्णय गरेको छ। विभिन्न स्तरमा यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने माग हुँदै आए पनि शुक्रबारको मन्त्री परिषदको बैठकले कूटनीतिक वार्ताको माध्यमबाटै मिलाउने निर्णय गरेको हो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले निशान छाप परिवर्तनका लागि संविधान संशोधन गर्ने निर्णय गरेको छ भने कानून मन्त्री शिवमाया तुम्बा हाम्फेले आजै संशोधन विधेयक संघीय संसदमा दर्ता गरेकी छिन्। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। सरकारले भारतसँग कूटनीतिक वार्ताको माध्यमबाट नै आफ्नो जमिन फिर्ता लिने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले सीमा विवादको विषय अहिले नै अन्तर्राष्ट्रियकरण गर्न आवश्यक नरहेको भन्दै कूटनीतिक वार्ताको माध्यमबाट नै आफ्नो जमिन फिर्ता लिने निर्णय गरेको सरकारका प्रवक्ता एवं अर्थ तथा सूचना एवं सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिए। नेपाली नक्सामा समेटिएको क्षेत्र फिर्ता ल्याउन नेपालसँग यथेष्ट प्रमाण रहेको पनि प्रवक्ता खतिवड़ाले जानकारी दिए। शुक्रबारको मन्त्री परिषदले संविधानको अनुसूची 3 मा रहेको देशको निशान छाप परिवर्तन गर्न संविधान संशोधन गर्ने निर्णय पनि गरेको छ। बैठकले निशान छाप परिवर्तनका लागि नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने निर्णय गरेको हो। यसै क्रममा सरकारले शुक्रबार नै संविधान संशोधन विधेयक संसदमा दर्ता गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार कानून मन्त्री शिवमाया तुम्बा हाम्फेले संशोधन विधेयक दर्ता गरेकी हुन्। सरकारले गत बुधबार सन् 1816 मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको द्विपक्षीय सुगली सन्धिका आधारमा नयाँ नक्सा जारी गरेको थियो। उक्त नयाँ नक्सा जारी गरेसँगै सरकारले सरकारी कामकाज, निशान छाप, पाठ्य पुस्तक र अन्य क्षेत्रमा अत्यावधिक नक्सा नै प्रयोगमा ल्याउने पनि घोषणा गरेको थियो। यस्तै बैठकले केही अध्यादेश खारेज गरी नेपाल ऐनको पहिलेको व्यवस्था जोगाउने अध्यादेश 2077 लाई प्रतिस्थापन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यसैगरी आजको बैठकमा इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने निर्णय भएको पनि प्रवक्ता खतिवड़ाले जानकारी दिए। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।